नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 3 समाज वर्गीकरणका आधार विषय भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा हामीले के विषयमा छलफल गरेका थियौँ त? एकपटक त्यसमा छोटो सम्झना गरौँ है त, अलिअलि सम्झौँ है त। हामीले योभन्दा अगाडिको कक्षामा हाम्रो समाजको विकास कुन कुन चरणमा भएको रहेछ भनेर छलफल गरेका थियौँ हैन त? हामी बस्ने जुन समाज छ, यो समाज कसरी विकास भएको थियो, कुन कुन चरण पार गरेर अहिलेको सम्मको अवस्थामा आइपुगियो त भन्ने विषयमा छलफल गरेका थियौँ है। सम्झना छ नि? त्यो हाम्रो समाजलाई यो समाजको विकासका चरणहरू विभिन्न विद्वानहरूले फरक फरक ढङ्गबाट आफ्नो धारणा अनुसार वर्गीकरण गरेको कुरा पनि छलफल गरेका थियौँ। त्यसमा हामीले कसको धारणा हेरेका थियौँ त? सम्झिनु भयो? हो, हामीले इबी टेलर, मोर्गन, कार्ल मार्क्स र त्यसै गरी अगस्ट कोन्टको बारेमा हामीले उहाँले दिएको धारणाको बारेमा छलफल गरेका थियौँ हैन त? इबी टेलरले कति चरणमा समाज विकास भएको थियो भन्नुभएको थियो? हो, इबी टेलरले 3 चरणमा भन्नुभएको थियो हैन? इबी टेलरले 3 चरणमा कुन कुन हो त? हो, प्राचीन समाज, मध्यकालीन समाज र आधुनिक समाज भन्नुभएको थियो। अनि त्यसै गरी कार्ल मार्क्सले 5 चरणमा समाजको विकास भएको थियो भन्नुभएको थियो हैन? हो, त्यसै गरी अगस्ट कोन्टले पनि 3 चरणमै भन्नुभएको थियो, तर उहाँको विचार चाहिँ इबी टेलरको र मोर्गनको भन्दा फरक थियो। के थियो त? उहाँले प्राकृतिक चरण, आध्यात्मिक चरण र वैज्ञानिक चरण भनेर 3 फरक चरणहरूमा समाजको विकास भएको भन्ने कुरा उल्लेख गर्नुभएको थियो। अब हामीले अघिल्लो पाठको सामान्य पुनरावलोकन गऱ्यौँ। अब आजको विषयवस्तुमा लागौँ है त भाइ बहिनीहरू। आजको विषयवस्तु रहेको छ समाजको वर्गीकरण। हामी जुन समाजमा बस्छौँ नि भाइ बहिनीहरू, जुन समाजमा बस्छौँ त्यो समाज सबै ठाउँमा एक नासको छैन। त्यो समाज फरक फरक ठाउँमा फरक फरक किसिमले वर्गीकरण रहेको हुन्छ है। समाजको वर्गीकरण समाजको वर्गीकरण भनेको हाम्रो समाज, हामी बस्ने समाज कस्तो छ त? कुन प्रकारको छ हैन? समाज त विभिन्न प्रकारको हुन्छ। हो, त्यो प्रकारहरू के रहेछन् अनि विश्वमा कस्ता कस्ता समाजहरू रहेछन्, हो त्यस विषयमा हामी छलफल गर्न गइरहेका छौँ। अब यसरी समाजलाई वर्गीकरण गर्ने आधारहरू हेर्दाखेरि विभिन्न आधारहरूमा समाजलाई वर्गीकरण गरेको पाइन्छ है। ती के आधार हुन् त भन्दाखेरि समाजको वर्गीकरण गर्नको लागि एउटा छ आर्थिक आधार है, आर्थिक आधार, आर्थिक आधार, त्यस्तै गरी धार्मिक आधार भनेको विभिन्न धर्म मान्ने आधारमा हामीले त्यो धार्मिक आधारमा पनि समाजलाई वर्गीकरण गरेका हुन्छौँ। त्यसै गरी भाषिक आधार, भाषिक आधारमा पनि समाजको वर्गीकरण गरिएको हुन्छ। त्यसै गरी बसोबासको आधारमा पनि हुन्छ। बसोबासको आधार, अनि त्यसै गरी समयको आधारमा पनि विभिन्न समयमा कस्ता कस्ता समाजहरू विकास भए भनेर समयको आधारमा पनि के गरिन्छ? समाजको वर्गीकरण गरिन्छ। हैन त भाइ बहिनीहरू? के रहेछन् त? आर्थिक आधारमा समाजको वर्गीकरण गरिँदो रहेछ, त्यसै गरी धार्मिक आधारमा, अनि भाषिक आधारमा, बसोबासको आधारमा र समयको आधारमा। अरू पनि आधारहरू छन्, जीवन पद्धतिको आधारमा पनि समाजको वर्गीकरण गरिन्छ। अरू विभिन्न किसिमको वर्गीकरण रहेका छन्। यीमध्ये हामी आज केही वर्गीकरणहरूको बारेमा छलफल गर्नेछौँ है त भाइ बहिनीहरू।
अब सबैभन्दा पहिले हामी कुरा गर्दैछौँ आर्थिक आधारमा समाजको वर्गीकरण कसरी हुँदो रहेछ है। आर्थिक आधारमा अर्थात् अर्थनीतिको आधारमा, आर्थिक पद्धतिको आधारमा समाजलाई कसरी वर्गीकरण गरिँदो रहेछ त्यसबारेमा छलफल गरौँ है त। मैले भाइ बहिनीहरूलाई यो आर्थिक आधारमा कसरी वर्गीकरण गरेको हुन्छ भनेर यो चार्टमा ल्याएको छु। एकचोटि यसलाई हेरौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, मैले चार्टमा आर्थिक आधारमा समाजलाई कसरी वर्गीकरण गरिएको छ भनेर यसमा ल्याएको छु। आर्थिक आधारमा मुख्य गरी किसिमका समाजहरूको समाजलाई 3 किसिममा वर्गीकरण गरिएको छ। पहिलो छ पुँजीवादी समाज, अर्को छ समाजवादी समाज र अर्को मिश्रित समाज। पुँजीवादी समाज, समाजवादी समाज र मिश्रित समाज गरी आर्थिक आधारमा समाजलाई 3 किसिममा वर्गीकरण गरिएको छ। अर्थात् विश्वमा 3 प्रकारका समाजहरू छन् आर्थिक आधारमा। एक थरी समाज पुँजीवादी समाज छन्, अर्को थरी समाज समाजवादी समाज छन् भने अर्को थरी मिश्रित समाज छन्। अब कस्तोलाई पुँजीवादी समाज भन्ने, कस्तोलाई समाजवादी समाज भन्ने र कस्तो समाजलाई मिश्रित समाज भन्ने विषयमा हामी एक एक गरेर हेरौँ है त। अब पुँजीवादी समाज हुनको लागि त्यो समाजमा के विशेषता हुन्छन् त त्यो थाहा पायौँ भने हामीले पुँजीवादी समाज कस्तो रहेछ भनेर थाहा पाउँछौँ नि होइन, जान्न सक्छौँ नि। ल सबभन्दा पहिला पुँजीवादी समाजका विशेषता के रहेछन् त्यसबारेमा हेरौँ। पुँजीवादी समाज भनेको त्यस्तो समाज हो जुन समाजमा पुँजीको प्रधानता हुन्छ। पुँजी भनेको थाहा छ नि, उद्योग, व्यापार होइन, व्यवसायमा लगानी गरिने रकम, विकास निर्माणमा लगानी गरिने रकमलाई हामी पुँजी भन्छौँ। हो त्यो पुँजीलाई महत्त्व दिइने समाज, त्यसलाई हामी पुँजीवादी समाज भन्छौँ है। त्यो पुँजीवादी समाजमा खास गरी बजारको नियन्त्रण हुन्छ। भनेको बजारमा माग र पूर्तिका आधारमा वस्तुहरू, माग र पूर्तिका आधारमा त्यसको मूल्य निर्धारण हुन्छ वस्तुको, अनि त्यसैका आधारमा कति उत्पादन गर्ने, कुन उत्पादन नगर्ने भन्ने कुरा त्यही बजारले नै निर्णय गर्छ। धेरै माग भयो भने उत्पादन धेरै हुन्छ, माग कम भयो भने बन्द गरिन्छ अथवा उत्पादन कम गरिन्छ होइन त। हो यसमा सरकारले हस्तक्षेप गर्दैन। त्यसै गरी देशको अर्थतन्त्रलाई, देशको सम्पूर्ण आर्थिक व्यवस्थालाई पनि बजारले नै सुचारू गर्छ है, सरकारले त्यति धेरै नियन्त्रण गर्दैन। अनि त्यहाँ निजी क्षेत्रको बाहुल्यता हुन्छ। राज्यमा, राज्य व्यवस्थामा निजी क्षेत्रको प्रभाव हुन्छ है भाइ बहिनीहरू। हो यसरी जुन ठाउँमा निजी क्षेत्र बलियो हुन्छ त्यसले राज्य व्यवस्थामा समेत प्रभाव पार्छ। जुन ठाउँमा बजारमा आधारित अर्थतन्त्र हुन्छ, सरकारले धेरै बजारमा नियन्त्रण गर्दैन, त्यस्तो समाजलाई के भन्छौँ त हामी? पुँजीवादी समाज भन्दा रहेछौँ। हो यस्तो समाज विश्वमा छ कि छैन त? छ। खास गरी युरोप, अमेरिका लगायतका विकसित देशहरूमा त्यहाँ यस्तो समाजहरू धेरै देख्न पाइन्छ। त्यहाँ यस्तै पुँजीवादी समाजहरू रहेका छन् है। अब हामी कुरा गरौँ समाजवादी समाजको दोस्रो वर्गीकरण। समाजवादी समाज कस्तो समाजलाई भन्ने त हो, त्यसबारेमा यसका विशेषताबाट हामी समाजवादी समाज कस्तोलाई भन्ने कुरो जानकारी लिउँ है त। समाजवादी समाजमा राज्यले नियन्त्रण गर्छ, अर्थात् राज्य नियन्त्रित अर्थव्यवस्था हुन्छ होइन त। भनेको सम्पूर्ण अर्थव्यवस्थामा राज्यले नियन्त्रण गर्छ है। त्यस्तै उद्योग, व्यापार, बजार सबै कुरालाई सरकारले नियन्त्रण गरेको हुन्छ। सरकारले कति उद्योग खोल्ने, कस्ता उद्योग खोल्ने, कस्तो व्यापार सञ्चालन गर्ने, कस्ता व्यवसाय सञ्चालन गर्ने, मूल्य कति राख्ने, त्यो सबै कुरा सरकारले निर्धारण गर्छ है। यस्तोलाई हामी के भन्छौँ? समाजवादी समाज भन्छौँ। त्यस्तै गरी समाजवादी समाजमा राज्यले जनताको अधिकतम हितका लागि चासो राख्छ। जनताको हित पहिलो प्राथमिकतामा हुन्छ समाजवादी समाजमा। जनतालाई के चाहिन्छ, के आवश्यक हुन्छ हो त्यसमा सरकारले ध्यान दिएर काम गर्छ। जनतालाई बढीभन्दा बढी सेवा सुविधा दिन्छ। त्यसै गरी सरकारले योजनाबद्ध विकासको अवधारणा पनि अघि सारेको हुन्छ। भनेको निश्चित अवधिको लागि योजना बनाउने, के विकास गर्ने,
कसरी विकास गर्ने, कहाँबाट स्रोत जुटाउने, कहाँ खर्च गर्ने भन्ने कुरा सरकारले नै निर्धारण गर्छ। अनि त्यही अनुसारको योजना कार्यान्वयन गर्दै लगेर विकास गरिन्छ। त्यसै गरी समाजवादी समाजमा निजी क्षेत्रको भूमिका हुँदै नहुने होइन, हुन्छ, तर त्यो गौण हुन्छ। अर्थात् सरकारी भूमिका बलियो हुन्छ, निजी क्षेत्रको भूमिका कम हुन्छ है। अब आर्थिक आधारको तेस्रो वर्गीकरण, तेस्रो प्रकारको समाज, जसलाई हामी मिश्रित समाज पनि भन्छौँ। अब यो मिश्रित समाज भनेको, अब यो शब्दैबाट थाहा भयो नि होइन, मिश्रित समाज भनेपछि मिसिएको भनेको पुँजीवादी समाजको अलिकति राम्रा राम्रा कुरा अनि समाजवादी समाजको अलिकति राम्रा राम्रा कुरा मिलाएर मिसाएर अझ राम्रो व्यवस्था सञ्चालन गरिएको हुन्छ, जसलाई हामी मिश्रित अर्थव्यवस्था भन्छौँ। यसमा पुँजीवादी समाजका र समाजवादी समाजका राम्रा पक्षहरू दुवै समेटिएको हुन्छ। अनि पुँजीवादी समाजको जस्तै गरी उद्योग, व्यापार, व्यवसायहरू जो सञ्चालन गर्नुपर्ने हुन्छ त्यो चाहिँ निजी क्षेत्रलाई जिम्मा दिया हुन्छ। अनि जहाँ जनताको हित गर्नुपर्ने कुराहरू हुन्छ नि, जनताको अति आवश्यक कुराहरू हुन्छ, हो त्यस्तो कुरामा सरकारले नियन्त्रण गर्छ। अनि दुइटै मिलेर जनतालाई अधिकतम लाभ हुने गरी आर्थिक व्यवस्था सञ्चालन गर्छन्। हो यसरी पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था दुइटैको राम्रा पक्षहरू मिलाएर बनाइएको अर्थव्यवस्था के हो त? मिश्रित अर्थव्यवस्था हो। यसरी यस्तो समाज चाहिँ हाम्रो नेपाल, खास गरी विश्वका विकासोन्मुख राष्ट्रहरू, यिनीहरूमा यस्तै मिश्रित अर्थव्यवस्था अपनाइएको हुन्छ है। र यसरी विश्वमा 3 किसिमको आर्थिक आधारमा 3 किसिमको समाजहरू हुँदो रहेछ भन्ने कुरा हामीले जानकारी पायौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब अर्को वर्गीकरणमा हेरौँ है त। अर्को वर्गीकरण के को आधारमा छ त भन्दा धार्मिक आधारमा छ। समाजलाई धार्मिक आधारमा पनि वर्गीकरण गरिएको छ। हेर्नुहोस् है त, धार्मिक आधारमा यसलाई कसरी वर्गीकरण गरिएको रहेछ। धार्मिक आधारमा विश्वमा सबै ठाउँमा एउटै धर्म मानिँदैन नि होइन, समाज अनुसार, देश अनुसार फरक फरक धर्म मानिन्छ। हो त्यो फरक फरक धर्म के मानिन्छ भन्दाखेरि मुख्य गरी विश्वमा हिन्दू धर्म मान्नेहरूको हिन्दू समाज छ, त्यस्तै गरी किराँत धर्म मान्नेहरूको किराँत समाज छ, अनि मुस्लिम धर्म मान्नेहरूको मुस्लिम समाज छ, त्यसै गरी बौद्ध धर्म मान्नेहरूको बौद्ध समाज छ, अनि इसाई धर्म मान्नेहरूको इसाई समाज छ। यस्तै अन्य धेरै समाज, धेरै प्रकारका धर्महरू पनि प्रचलनमा छन्। ती धर्महरू मान्ने समाज भयो भने पनि तिनलाई पनि हामी के भन्छौँ त? धार्मिक समाज भन्छौँ। अब विश्वमा यस्ता धार्मिक समाजहरू के रहेछन्, मुख्य मुख्य धार्मिक समाजहरूको बारेमा हामी छलफल गर्छौँ है त। अब धार्मिक आधारमा समाजको वर्गीकरण तपाईँले यहाँ देख्नुभयो। अब यहाँ हामीले हेरिसक्यौँ, खास गरी हिन्दू देवताहरू यहाँ देखाइएको छ, हिन्दू मन्दिर देखाएको छ भनेपछि एउटा समाज के हुने भयो त? हिन्दू समाज। हाम्रो नेपालमा हिन्दूहरूको बाहुल्यता छ होइन। हो त्यो हिन्दूहरूको बाहुल्यता भएको हुनाले यहाँको समाजलाई हिन्दू समाज पनि भन्न मिल्छ होइन। तर सबै ठाउँमा मिल्दैन, अरू धर्म मिसिएपछि त्यसलाई फेरि अरू धर्मको समाज पनि छ यहाँ। तर जहाँ जुन धर्मको बाहुल्यता हुन्छ त्यो ठाउँलाई त्यही समाज भनेर भनिन्छ। अब हिन्दू समाजमा कस्तो हुन्छ त? के विशेषता भने त्यसलाई हिन्दू समाज भन्ने त भन्दा समाजमा सबैले हिन्दू धर्म मात्र मान्ने छन् भने त्यसलाई हामी के भन्छौँ? हिन्दू समाज भनेर भन्छौँ है। त्यस्तै समाजमा जताततै हिन्दू मठ मन्दिरहरू देखिन्छन् भनेदेखि त्यसलाई हामी हिन्दू समाज भन्छौँ। अर्थात् हिन्दू समाजमा यी विशेषताहरू रहेका हुन्छन्। यत्रतत्र मठ मन्दिरहरू, देवी देवताका मन्दिरहरू हुन्छन्, अनि त्यसै गरी हिन्दू संस्कार अनुसारको परम्पराहरू मानिन्छ, प्रचलनहरू हुन्छन् है। त्यसै गरी दसैँ, तिहार, छठ, गौरा पर्व जस्ता हिन्दू संस्कारसँग सम्बन्धित, हिन्दू परम्परामा आधारित चाडपर्वहरू मनाइन्छ। अनि हिन्दू समाजमा हिन्दू देवी देवताहरू ब्रह्मा, विष्णु, महेश्वर, सृष्टि स्थिति संहारकर्ता भन्छौँ नि होइन हामी। त्यसै गरी देवी गणेश लगायत धेरै देवी देवताहरूको पूजाआजा गरिन्छ, विभिन्न प्रकारका देवी देवताहरूको पूजा गरिन्छ। यसलाई हामी हिन्दू समाज भन्छौँ। त्यसै गरी अब अर्को प्रकारको समाज, अर्को धार्मिक समाज के हो त?
इस्लाम धार्मिक समाज। अब इस्लाम धार्मिक समाजमा चाहिँ कस्तो विशेषता हुन्छ त भन्दा तपाईले देख्नुभयो मस्जिद हुन्छ हैन, अनि यो मस्जिदमा प्रार्थना गरिन्छ, समाजका सबैले इस्लाम धर्म मान्छन् हैन, अनि त्यसैगरी त्यहाँ समाजमा जताततै मस्जिदहरू हुन्छन्, अनि समाजमा इस्लाम संस्कार र परम्परा अनुसारका विभिन्न परम्पराहरू प्रचलनमा रहन्छन्। त्यसैगरी इस्लाम धर्म अनुसारका चाडपर्वहरू जस्तै ईद उल फितर, रमजान लगायतका चाडपर्वहरू मनाइन्छ। अनि इस्लाम धर्मावलम्बीहरूले नमाज पाठ गर्ने, धार्मिक ग्रन्थ नमाजको प्रार्थना गर्ने है, पाठ गरेर अल्लाहको प्रार्थना गर्नुहुन्छ है, अल्लाहको प्रार्थना गर्ने चलन हुन्छ त्यहाँ। यसरी इस्लाम धार्मिक समाजमा इस्लाम धर्मसँग सम्बन्धित चाडपर्वहरू, त्यहाँको धार्मिक स्थलहरू, संस्कारहरू हुने रहेछ हैन त। अब अर्को प्रकारको धार्मिक समाज के रहेछ त्यसबारेमा हेरौँ है त। अर्को छ बौद्ध धार्मिक समाज अर्थात् बौद्ध समाज। यसको विशेषता के हो त? यो त तपाईहरूले पनि सम्झिनु भयो। हाम्रो नेपालमा पनि धेरै ठाउँमा बौद्ध धार्मिक समाजहरू छन्, मुस्लिम धार्मिक समाज पनि छन्, हिन्दू पनि छन् हैन हो। अब बौद्ध धार्मिक समाजको विशेषता, समाजमा सबैले बौद्ध धर्म मान्छन्, धेरै जसोले बौद्ध धर्म मान्छन्। समाजमा जताततै गुम्बा, विहार, स्तूप, चैत्यहरू हुने गर्छ है। समाजमा बौद्ध संस्कार अनुसारका प्रचलनहरू हुन्छन्, परम्पराहरू हुन्छन्। अनि बौद्ध धर्मावलम्बीहरूले लोसार, बुद्ध पूर्णिमा लगायतका चाडपर्वहरू मान्छन्। त्यसैगरी भगवान बुद्धलाई ईश्वरका रूपमा पूजा गर्ने, प्रार्थना गर्ने गरिन्छ। भगवान गौतम बुद्धको जन्मस्थल हाम्रो लुम्बिनी हो हैन त हो। सिद्धार्थ गौतम भन्छौँ, भगवान गौतम बुद्धको नाम सिद्धार्थ गौतम हो। उहाँलाई हामी भगवानको रूपमा मान्छौँ। तपाईँले देख्नुभयो हैन, स्तूपहरू छन्, चैत्यहरू छन्, गुम्बाहरू छन्, यो लुम्बिनी भयो है। यसरी बौद्ध धर्मसँग सम्बन्धित समाजलाई हामी के भन्छौँ त? बौद्ध धार्मिक समाज भन्छौँ। ल अब अर्को धार्मिक समाज के रहेछ त्यसको बारेमा हेरौँ। अर्को छ इसाई धार्मिक समाज हैन त। यसमा क्रस देख्नुभयो तपाईहरूले, यसबाट पनि अनुमान लगाइसक्नुभयो हो। अब इसाई समाजका विशेषताहरू के छन् त त्यसबारेमा हेरौँ। समाजमा सबैले इसाई धर्म मान्ने गर्छन्, अनि समाजमा जताततै चर्चहरू हुने गर्छन्। समाजमा इसाई संस्कार र परम्पराहरू प्रचलनमा हुने गर्छन्। क्रिसमस, इस्टर लगायतका इसाई धर्मसँग सम्बन्धित चाडपर्वहरू मनाइन्छ, अनि जिसस क्राइस्टलाई ईश्वरको रूपमा मान्ने गरिन्छ हैन त। तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ जिसस क्राइस्ट, चर्च है, चर्चभित्र त्यहाँ प्रार्थना गर्ने ठाउँ हो। उहाँहरू चाहिँ धार्मिक चिन्हको रूपमा यो क्रसलाई प्रयोग गर्नुहुन्छ है। त्यसै गरी अर्को धार्मिक समाज रहेको छ किराँत धार्मिक समाज। अर्थात् किराँत समाजमा के विशेषता हुन्छन् त, जुन हाम्रो नेपालमा प्रचलित छ। नेपाल र भारतको सिक्किमतिर पनि प्रचलनमा रहेको छ यो धर्म। अब किराँत धर्मका प्रवर्तकको रूपमा हामीले फाल्गुनन्द लिन्देनलाई लिने गर्छौँ, जुन कुरा हामीले राष्ट्रिय विभूति भन्ने पाठ पढ्दा उहाँको बारेमा छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। अब किराँत समाजमा सबैले किराँत धर्म मात्र मान्ने गर्छन्, अनि समाजमा जताततै किराँत धार्मिक स्थलहरू हुन्छन्। किराँत धार्मिक स्थललाई के भनिन्छ होला भाइ बहिनीहरू? हो, माङखिम भनेर भनिन्छ है। त्यहाँ माङखिम हुन्छ। इलाममा लारुम्बा भन्ने किराँत धर्मको पवित्र स्थल छ है। त्यसै गरी समाजमा किराँत संस्कार र परम्पराहरू प्रचलनमा हुने गर्छन्, अनि उभौली लगायतका किराँत सम्प्रदायसँग सम्बन्धित चाडपर्वहरू मनाइन्छ। र खास गरी किराँत धर्मका मानिसहरूले किराँतेश्वर महादेवलाई पनि मान्ने गर्छन्। यहाँ पारुहाङ र सुम्निमा देख्नुभएको छ नि हैन, पारुहाङ र सुम्निमालाई उहाँहरू पूजा गर्नुहुन्छ। पारुहाङ भनेको महादेव, सुम्निमा भनेको पार्वती भन्ने पनि बुझाइ छ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले कतिवटा धर्मको बारेमा जानकारी पायौँ त, धार्मिक समाजको बारेमा। हामीले
बौद्ध समाज, हिन्दू समाज, अनि किराँत समाज होइन त यहाँ, अनि मुस्लिम समाज र इसाई समाजको बारेमा जानकारी पायौँ। यसै गरी अरू धर्मका पनि धार्मिक समाजहरू हुन सक्छन् है। हाम्रो हिमाली भेगमा बोन धर्मसँग सम्बन्धित बोन धार्मिक समाज पनि छ है, डोल्पा मुगुतिर। त्यस्तै गरी अन्यत्र अरू धर्मको पनि हुनसक्छ, त्यस्ता पनि धार्मिक समाज हुन सक्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले धार्मिक आधारमा एक प्रकारको समाजको वर्गीकरण हुँदो रहेछ भन्ने जानकारी पायौँ। अब यी प्रश्नहरूमा छलफल गरौँ है त। समाजको वर्गीकरण कुन कुन आधारमा गर्न सकिन्छ त? होइन, समाजको वर्गीकरण अघि मैले लेखेको थिएँ, धर्मको आधारमा, भाषाको आधारमा, अनि आर्थिक आधारमा, बसोबासको आधारमा होइन त हो। त्यसै गरी पुँजीवादी समाजका विशेषताहरू के हुन् त? सम्झिनुभयो? अहिले भर्खर हामीले छलफल गरेको होइन, निजी क्षेत्रलाई प्रधानता दिएको हुन्छ, निजी क्षेत्रले बजारको नियन्त्रण गर्छ होइन त। त्यसै गरी बौद्ध धार्मिक समाजका विशेषताहरू के हुन् त? बौद्ध धार्मिक समाजका विशेषताहरू त्यहाँ गुम्बा चैत्यहरू हुन्छन् होइन, अनि बौद्ध धर्म मान्ने भिक्षुहरू त्यहाँ हुन्छन् है। बौद्ध धर्मअनुसारका चाडपर्व मनाइन्छ। कुन समाजलाई आधुनिक समाज भनिन्छ होला विद्यार्थी भाइ बहिनीहरू? आधुनिक समाज कुन समाजलाई भनिन्छ भन्ने बारेमा हामी एकछिनमा छलफल गर्छौँ है त। किराँत धार्मिक स्थललाई के भनिन्छ त? किराँत धार्मिक स्थललाई माङहिम भनिन्छ, माङहिम पनि भनिन्छ है लिम्बू भाषामा। ल विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले समाजका केही वर्गीकरणहरूको बारेमा छलफल गऱ्यौँ। अब हामी समाजका थप वर्गीकरणहरू के रहेछन् त्यसबारेमा हेरौँ है त। अर्को रहेको छ भाषिक आधारमा समाजको वर्गीकरण। त्यसलाई कसरी गरेको रहेछ म यो चार्टमा देखाउन चाहन्छु है त भाइ बहिनीहरू। भाषिक आधारमा एक भाषी समाज, दुई भाषी समाज र बहुभाषी समाज गरेर तीन वर्गमा हामीले विभाजन गर्न सक्दो रहेछौँ। एक भाषी समाज, बहुभाषी समाज र दुई भाषी समाज। यो के रहेछ हेरौँ है त। तपाईहरूले शब्दबाटै बुझिसक्नुभयो कि एक भाषी समाज भनेको एउटा मात्रै भाषालाई प्रचलनमा रहेको, एउटा मात्रै भाषा प्रचलनमा रहेको समाजलाई हामी के भन्छौँ? एक भाषी समाज भन्छौँ। जस्तै कुनै समाजमा नेपाली भाषा मात्रै बोलिने रहेछ भने त्यो एक भाषी समाज भयो। कुनै समाजमा नेवारी भाषा मात्रै बोलिने रहेछ भने त्यो समाज एक भाषी समाज भयो। कुनै समाजमा दुई भाषी के अरे यो किराँत भाषा मात्रै बोलिने रहेछ, राई भाषा या लिम्बू भाषा मात्रै बोलिने रहेछ भने त्यो पनि एक भाषी समाज भयो है। त्यसै गरी कुनै कुनै समाजमा दुईवटा भाषा प्रचलनमा छ, नेवारी भाषा पनि छ अनि नेपाली भाषा पनि छ, अरू भाषा छैन भने त्यसलाई हामी के भन्छौँ? दुई भाषी समाज भन्छौँ। त्यसै गुरुङ भाषा पनि छ, नेपाली भाषा मुख्य गरी गुरुङ भाषा बोलिन्छ, नेपाली पनि बोलिन्छ भने अरू भाषा बोलिँदैन भने त्यसलाई हामी दुई भाषी समाज भन्छौँ। कुनै कुनै समाजमा चाहिँ धेरै भाषाहरू बोलिन्छ, बोल्ने मानिसहरू त्यहाँ हुन्छन्। जस्तो कुनै हाम्रो धेरै जस्तो सहरहरूमा त्यस्तो हुन्छ होइन, सहरी समाजमा त्यस्तो हुन्छ। सहरी समाजमा खास गरी धेरैतिरका मानिसहरू आएर बसेका हुन्छन् अनि उनीहरूले विभिन्न भाषा बोल्छन्। त्यहाँ नेवारी भाषा, गुरुङ भाषा, मैथिली भाषा, त्यसै गरी बजिका भाषा हुनसक्छ, भोजपुरी हुनसक्छ, थारू भाषा हुनसक्छ होइन, तामाङ भाषा हुनसक्छ। विभिन्न भाषाहरू बोलिने रहेछ भने त्यसलाई हामी के भन्छौँ? बहुभाषी समाज भनेर भन्छौँ। अथवा दुईभन्दा बढी भाषा बोलिने रहेछ भने त्यसलाई बहुभाषी समाज भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, भाषिक आधारमा तीन प्रकारको समाज हुँदो रहेछ भनेर जानकारी पायौँ। अब अर्को आधार के त? बसोबासको आधारमा। बसोबासको आधारमा समाजलाई कति प्रकारमा वर्गीकरण गरेको रहेछ त्यो हेरौँ है त। बसोबासको आधारमा खास गरी सहरी समाज र ग्रामीण समाज गरेर दुई वर्गमा विभाजन गरिएको हुँदो रहेछ, सहरी समाज र ग्रामीण समाज। कस्तोलाई सहरी समाज, कस्तोलाई ग्रामीण समाज भनिन्छ त है, त्यसबारेमा हामी अब यहाँ हेरौँ है त। अब यो कस्तो समाज होला? तपाईँले चित्रमा देख्नुभएको पक्कै पनि यो सहरी समाज त होइन होइन, यो ग्रामीण समाज हो है। अब ग्रामीण समाज हुनलाई के विशेषता हुन्छन् त त्यसमा, त्यसबारेमा हेरौँ।
ग्रामीण समाज खास गरी गाउँमा बस्ने हुन्छन् अनि सामान्यतया कृषि र पशुपालन मुख्य पेसा रहेको हुन्छ। त्यहाँ छरिएको बस्ती हुन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चित्रमा पनि छरिएको बस्तीहरू छन्। कुचमुच्च घर एकै ठाउँमा छैनन् है। यहाँ तपाईँले तराईको ग्रामीण समाज, हिमाली ग्रामीण समाज, पहाडी ग्रामीण समाज, तीनै प्रकारको ग्रामीण समाज हेर्न सक्नुहुन्छ, यो चित्रमा देख्न सकिन्छ। त्यसैगरी ग्रामीण समाजमा सामान्यतया यातायात, सञ्चार, विद्युत जस्ता पूर्वाधारहरूको कमी देखिन्छ सहरी समाजको तुलनामा है। अनि सामाजिक सम्बन्धहरू पनि भने चाहिँ बलियो हुन्छ। भनेको टाढा टाढाको परको मान्छेलाई पनि हामी चिन्छौँ, त्यहाँको मानिसहरू बिचमा सम्बन्ध हुन्छ, एक आपसमा सहयोग अलिक बढी हुन्छ गाउँमा है। थोरै मान्छे हुन्छ नि त, त्यसैले सबै आपसमा एक अर्कामा मिलेर बसेका हुन्छन्। सहरी समाजमा घना बस्ती हुन्छ, त्यसैले ओल्लो पल्लो टोलका मानिसहरू पनि चिन्जानै नहुने हुनसक्छ, जबकि गाउँमा चाहिँ ओल्लो गाउँ पल्लो गाउँ परपरका मानिसहरूसँग पनि चिन्जान हुन्छ र आपसमा सम्बन्ध रहेको हामीले पाउँछौँ। अब कुरा गरौँ सहरी समाजको। सहरी समाज भन्ने बित्तिकै सहर, जहाँ चाहिँ हामी विकासको धेरै विकास भएको सम्झन्छौँ होइन। ल अब सहरी समाजका विशेषता के हुन् त, त्यसबारेमा हेरौँ। सहरी समाजमा मानिसहरू सहरमा बस्छन्, सामान्यतया उद्योग, व्यापार, सेवा जस्ता पेसा गर्छन् अनि सेवा क्षेत्रमा नि लागेका हुन्छन्, जागिर खाने पनि हुन्छन् है। त्यसै गरी बाक्लो बस्ती हुन्छ समाजमा, घना बस्ती हुन्छ। हेर्नुहोस् त तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यो विभिन्न प्रकारका सहरहरू छन् अनि यातायात, सञ्चार, विद्युत लगायतका पूर्वाधारहरू पर्याप्त मात्रामा यहाँ उपलब्ध हुन्छन्। सेवा सुविधाहरू धेरै हुन्छन्, शिक्षा, स्वास्थ्य सुविधा, शिक्षाको सुविधा होइन, त्यस्तै गरी अरू सञ्चारको सुविधा, हरेक किसिमको सुविधाहरू सहरमा बढी हुन्छ र त्यहाँ बजार पनि हुन्छ, ठुल्ठुला बजारहरू हुन्छन्। यसरी हामीले बसोबासको आधारमा समाजलाई दुई किसिममा वर्गीकरण गर्न सकिने रहेछौँ। के रहेछ त? हो, सहरी र ग्रामीण समाज। विद्यार्थी भाइ बहिनीहरू, अब हामी समयका आधारमा समाजको वर्गीकरण कसरी गरिएको हुन्छ भन्ने बारेमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, समयका आधारमा हामीले समाजलाई 3 प्रकारमा विभाजन गर्न सक्छौँ। के होला त? यसको बारेमा त हामीले योभन्दा अगाडिको पाठमा पनि छलफल गरिसकेका छौँ होइन त। समाज विकासको चरण अध्ययन गर्दाखेरि हामीले त्यसमा 3 प्रकारको समाजहरूको कुरा गरेका थियौँ, 3 चरणमा विकास भएको कुरा गरेका थियौँ। त्यही कुरालाई हामीले यहाँ के भन्छौँ त, समयका आधारमा वर्गीकरण भनेर भन्छौँ। सबभन्दा पहिलो समाज के थियो त? प्राचीन समाज थियो। हो, त्यो प्राचीन समाजका विशेषताहरू के हुन् त? हेर्नुहोस् त, यो धेरै पहिलेको समाज हो। सुरुको मानवको विकास हुँदाखेरि यहाँ तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ होइन। यहाँ के गरिरहेका छन्, मानिसहरू ओडारमा बसेका छन् अनि एकदमै प्रारम्भिक प्रकारको जीवन बिताइरहेका छन् होइन त। अनि उनीहरू सामान्यतया जङ्गलमा बस्ने, ओडारमा बस्ने, गुफामा बस्ने गर्थे अनि कन्दमूल, फलफुल खोजेर शिकार गरेर आफ्नो जीवन निर्वाह गर्थे, आफ्नो खानेकुराको आवश्यकता पुरा गर्थे अनि उनीहरू फिरन्ते जीवन बिताउँथे, एक ठाउँबाट अर्को ठाउँमा सरिरहन्थे, हिँडिरहन्थे खानेकुराको खोजीमा। त्यसै गरी उनीहरू समूहमा बस्थे, सानो सानो समूहमा बस्थे र आफ्नो समूहको आवश्यकता पुरा गर्नलाई सबै मिलेर काम गर्थे। यहाँ देखिन्छ, हेर्नुहोस् यहाँ यो चित्रमा पनि देखिन्छ, सबै मिलेर आफ्नो खानेकुरा, लुगाको आवश्यकता पुरा गर्दैछन्। हो, यसलाई हामी प्राचीन समाज भन्छौँ। त्यसै गरी अर्को समाज रहेको छ मध्यकालीन समाज। प्राचीन समाजभन्दा पछाडिको र आधुनिक समाजभन्दा अगाडिको समाजलाई हामी के भन्छौँ? मध्यकालीन समाज भनेर भन्छौँ है। अब यो मध्यकालीन समाजको विशेषता के हो त भन्दाखेरि यो प्राचीन समाजभन्दा पछि विकास भएको हो होइन। अनि यहाँ स्थायी बसोबास हुन्थ्यो। प्राचीन समाजका मान्छेहरू फिरन्ते थिए, डुलिरहन्थे, घुमिरहन्थे भने यो मध्यकालीन समाजका मानिसहरू भने स्थायी रूपमा कहीँ एक ठाउँमा घर बनाएर, बस्ती बनाएर, गाउँ बनाएर, टोल बनाएर बस्थे। अनि त्यही नै उनीहरूले के गर्थे त? कृषि र पशुपालन व्यवसाय गर्थे, खेतीपाती गर्थे, पशुपालन गर्थे अनि त्यसबाट आफ्ना आवश्यकता पुरा गर्थे। मध्यकालीन समाजका मानिसहरू
समुदायमा बस्ने गर्थे। धेरै परिवार एक आपसमा मिलेर बस्थे, जसलाई हामी समुदाय भन्छौँ। अनि सामान्यतया यिनीहरू गाउँमा बस्थे। पछि मात्रै सहरको विकास भएको, आधुनिक समाजमा आएपछि मात्रै है। यसरी मध्यकालीन समाज गाउँमा विकास भएको थियो, गाउँको रूपमा विकास भएको थियो। कृषिमा, पशुपालनमा आधारित जनजीवन हुन्थ्यो भन्ने बारेमा हामीले जानकारी पायौँ, होइन त? अब तेस्रो वर्गीकरण के होला त? तेस्रो वर्गीकरण भनेको आधुनिक समाज। वा आधुनिक समाज अन्तर्गत, आधुनिक समाज भने कस्तो समाज त? तपाईँ हामी अहिले बसिरहेको समाजलाई हामी आधुनिक समाज भन्छौँ है, जुन चाहिँ मध्यकालीन समाजभन्दा पछि विकास भयो। भनेको पहिला प्राचीन समाजको विकास भयो, त्यसपछि मध्यकालीन समाजको विकास भयो, अनि अहिलेको आधुनिक समाजको विकास भयो। तपाईँले यहाँ चित्रबाटै थाहा पाइसक्नुभयो नि, होइन? यहाँ एकदम विकासको अवस्था देख्न सकिन्छ, सहरीकरणको अवस्था देख्न सकिन्छ है। त्यसो भनेर अहिलेका मानिसहरू जो गाउँमा बस्छन् उनीहरू आधुनिक समाजका होइनन् त? त्यस्तो गलत बुझाइ पनि लिनु भएन है। सबै सहरमा बस्छन् भन्ने छैन। अहिले जुन हामी चेतनाको हिसाबले, हाम्रो बुद्धिको विकासको हिसाबले, हाम्रो कामको हिसाबले अहिले हामी आधुनिक समाजमा बसिरहेका छौँ। कोही गाउँमा बस्छौँ, कोही सहरमा बस्छौँ है। अब आधुनिक समाजका विशेषता के हुन् त? आधुनिक समाजका विशेषताहरू भनेको जुन अहिलेको समाज छ, हामी बसिरहेको समाज छ, त्यो नै आधुनिक समाज हो। अनि यहाँ स्थायी बसोबास हुन्छ, मानिसहरू एक आपसमा मिलेर बसेका हुन्छन्, होइन? सबै मानिसहरू कहीँ बस्ती, टोल बनाएर, सहर बनाएर, गाउँ बनाएर बसेका हुन्छन् र यहाँ देशहरू पनि हुन्छन् है। अनि यहाँ आधुनिक समाजमा उद्योग, व्यापार, पर्यटन, व्यवसाय, सेवा क्षेत्र लगायतका धेरै किसिमका आर्थिक क्षेत्रहरू हुन्छन्। मानिसहरू धेरै किसिमका पेसा व्यवसायमा लागेका हुन्छन्। उनीहरूले खालि एक किसिमको मात्रै काम गर्दैनन्। सबै मानिसहरू पहिले यो प्राचीन समाजमा के हुन्थ्यो? खानेकुरा खोज्नको लागि शिकार गर्ने, कन्दमूल खोज्ने, एकै किसिमको काम हुन्थ्यो। मध्यकालीन समाजमा पनि धेरै काममा विविधता थिएन। त्यहाँ के हुन्थ्यो त? उनीहरू कि पशुपालन गर्थे, कि पेसा यो कृषि गर्थे, अनि त्यसैमा आधारित आफ्ना आवश्यकता पुरा गर्ने अलिअलि उद्योग व्यवसायहरू गर्थे। भने अहिले आधुनिक समाजमा यति धेरै विविधता आएको छ रोजगारीमा, व्यवसायमा, काममा, कि मानिसहरू धेरै किसिमको कामहरू गर्छन्। अनि आधुनिक समाजमा विज्ञान र प्रविधिको राम्रो विकास भएको छ भाइ बहिनीहरू है। तपाईँ हामीले अहिले जुन आधुनिक समाज, आधुनिक प्रविधिहरू प्रयोग गरिरहेका छौँ नि, हो त्यो आधुनिक प्रविधि के हो त? हामी स्मार्टफोनको प्रयोग गर्छौँ, टेलिभिजनको प्रयोग गर्छौँ, इन्टरनेटको प्रयोग गर्छौँ, होइन? त्यस्तै गरी ठुला ठुला उद्योग धन्दाहरू चलेको हामीले देख्छौँ। हवाईजहाज यातायातका साधनहरू, आधुनिक साधनहरू प्रयोग गर्छौँ, रेलको प्रयोग गर्छौँ। यो सबै आधुनिक समाजका उपलब्धिहरू हुन् है। अनि यहाँ शिक्षा र चेतनाको पनि विकास भएको हुन्छ। सबै मानिसहरू के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न ठिक, के गर्न बेठिक भनेर सोच्न सक्ने, बुझ्न सक्ने र त्यो अनुसारको काम गर्न सक्ने हुन्छन्। अनि त्यस्तै गरी यहाँ सहरीकरण भएको हुन्छ। मानिसहरू सामान्यतया गाउँ पनि हुन्छ, तर गाउँ पनि बिस्तारै सहरीकरणतर्फ उन्मुख भएको हुन्छ, सहरीकरण हुँदै हुन्छ। तपाईँ हाम्रै समाजमा हेऱ्यौँ भने पनि हामी बिस्तारै त्यहाँ सडक सुविधा लाँदैछौँ, बिजुली लैजाँदैछौँ, खानेपानी, सञ्चार, होइन? विभिन्न किसिमको सुविधा लाँदै गरेर हामी के गर्दैछौँ? हाम्रो गाउँलाई सहरीकरणतर्फ उन्मुख गराउँदैछौँ। विश्वभरि नै यही नै प्रचलन हुन्छ। त्यसैले आधुनिक समाज भनेको प्रविधियुक्त समाज। आधुनिक समाज के हो त? शिक्षा र चेतना भएका मानिसहरूको समाज हो। अनि त्यसै गरी आधुनिक समाज भनेको घना बस्तीको समाज, होइन? धेरै जस्तो ठाउँमा सहरीकरण हुने समाज हुने रहेछ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले कुन विषयमा छलफल गऱ्यौँ त भन्दा समाजको वर्गीकरण अन्तर्गत हामीले बसोबासको आधारमा ग्रामीण समाज र सहरी समाज, अनि त्यसै गरी भाषाको आधारमा एक भाषी समाज, दुई भाषी समाज र बहुभाषी समाजको बारेमा छलफल गऱ्यौँ, होइन? त्यसै गरी अब हामीले के सिक्यौँ त? अनि समयका आधारमा पनि गऱ्यौँ हामीले। समयका आधारमा प्राचीन समाज, मध्यकालीन समाज र आधुनिक समाज हुन्छ भनेर वर्गीकरण गऱ्यौँ। भनेपछि यी सबै समाजहरूको बारेमा
हामीले छलफल गरिसकेपछि तपाईँहरूले के सिक्नुभयो त्यसबारेमा यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौँ है त। बसोबासका आधारमा समाजलाई कति प्रकारमा वर्गीकरण गरिएको छ त? हैन, 2 प्रकारमा। के हो? ग्रामीण र सहरी समाज। त्यसै गरी ग्रामीण समाजका के विशेषताहरू हुन्छन् त? हो, सम्झिनुभयो नि, छरिएको बस्ती हुन्छ। अनि अर्को, ग्रामीण समाजमा मानिसहरूको सम्बन्धहरू बलिया हुन्छन् हैन, सामान्यतया कृषि पशुपालनमा आधारित हुन्छ ग्रामीण समाज भनेर छलफल गरेका थियौँ। त्यसै गरी अर्को प्रश्न छ, भाषिक आधारमा समाजको वर्गीकरण कसरी गरिएको छ? भाषिक आधारमा 3 कि 4? 3 किसिममा हैन त? के त? बहुभाषिक समाज, द्विभाषिक समाज र एकभाषिक समाज हैन त? एकभाषी, बहुभाषी, द्विभाषी र बहुभाषी 3 किसिमको समाज हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसै गरी हामीले समाजलाई समयको आधारमा पनि वर्गीकरण गऱ्यौँ नि त। के वर्गीकरण गऱ्यौँ त? प्राचीन समाजका यो प्राचीन समाज अनि मध्यकालीन समाज र आधुनिक समाज भन्यो। प्राचीन समाजका मानिसहरू कसरी जीवन बिताउँथे त? सम्झिनुभयो? प्राचीन समाजका मानिसहरू सहरमा बस्थे होलान् होइन? होइन। कृषि गर्थे त? होइन। के गर्थे त? जङ्गलमा बस्थे, अनि गुफामा बस्थे, ओडारमा बस्थे, शिकार गर्थे, कन्दमूल खोजेर खान्थे होइन त? ल, तपाईँहरूले सोचेको जवाफ ठिकै थियो होला। अब अर्को प्रश्न छ, तपाईँ बसेको समाज कुन किसिमको समाज हो त? अब मुस्किल पर्यो होइन त? यसो हेर्दा ग्रामीण समाज जस्तो पनि लाग्छ गाउँमा बस्नुहुन्छ भने, सहरमा बस्नुहुन्छ भने सहरी समाज जस्तो पनि लाग्छ। त्यसै गरी तपाईँ बस्ने समाज धर्मको आधारमा हिन्दू पनि हुनसक्छ, मुस्लिम पनि हुनसक्छ, इस्लामिक पनि हुनसक्छ, मिश्रित पनि हुनसक्छ है भाइ बहिनीहरू। कुनै समाजहरूमा धार्मिक आधारमा ठ्याक्कै यही धर्मको भनेर छुट्याउन नसकिने पनि हुनसक्छ, मिसिएको पनि हुनसक्छ। त्यस्तै गरी तपाईँ बस्ने समाज कस्तो हुनसक्छ त भन्दा आर्थिक आधारमा तपाईँको पुँजीवादी समाज पनि हुनसक्छ होइन? त्यस्तै गरी तपाईँको समाजवादी समाज नि अथवा मिश्रित समाज पनि हुनसक्छ। भनेपछि हामी बस्ने समाजलाई विभिन्न दृष्टिकोणबाट हेर्न सक्दो रहेछौँ। यस्तै हुन्छ भनेर भन्नुभन्दा पनि आर्थिक आधारमा यो समाज, भाषिक आधारमा यस्तो समाज, अनि त्यसै गरी धार्मिक आधारमा यस्तो समाज भनेर हामीले त्यसरी आधारको कुन आधारमा हामीले हेर्ने हो त्यो अनुसारको हाम्रो समाजलाई पहिचान गर्न सक्छौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको कक्षामा समाजका प्रकारहरू र समाजलाई कसरी वर्गीकरण गरिएको रहेछ भन्ने बारेमा जानकारी पाउनुभयो। हामीले छलफल गऱ्यौँ होइन त? यो पाठ पक्कै पनि तपाईँहरूलाई उपयोगी लाग्यो होला। तपाईँले अब आफ्नो पाठ्य पुस्तकमा भएका अभ्यासहरू, क्रियाकलापहरू गर्नुहोस्, परियोजना कार्यहरू गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् है। र नबुझेका कुरा शिक्षकसँग छलफल पनि गर्नुहोस्। हवस् त, आजको पाठ पक्कै पनि तपाईँहरूलाई उपयोगी भयो होला भन्ने आशा गर्दै आजलाई यति नै। हामी अर्को पाठमा अर्को कक्षामा फेरि भेटौँला है त। हस्त नमस्कार।